Hello everyone, welcome back to our YouTube channel and to tutorial. As very pony I see as the paracula get the most important video later. You pony inverse circular function water who Satya ekdomi dian proba canola, video escape no very conola, taki ramari mazale buzna stockinza. Hosta am here to solution theta. अब यहाँ चाहिँ भनेको छ प्रूव दैट tan इन्वर्स 1/3 + tan इन्वर्स 1/5 + tan इन्वर्स 1/7 + tan इन्वर्स 1/8 π/4 प्रूव गर्न भनेको छ साथीहरु यो x एन्ड y को टर्ममा हामी प्रूव गरिसकेका छौ यदि भिडियो हेर्नु भएको छैन भने त्यहाँ डिस्क्रिप्शन बक्समा म लिंक हाल दिन्छु त्यो भिडियो हेर्नु होला अनि अब यो चाहिँ हामी हेर्छौ यहाँ LHS मा के दिएको छ सबभन्दा पहिला हामी हेर्छौ LHS मा दिएको छ tan इन्वर्स 1/3 + tan इन्वर्स 1/5 + tan इन्वर्स 1/7 + tan इन्वर्स 1/8 दिएको छ अब यसलाई चाहिँ π/4 हामी प्रूफ गर्छौ है त अब सबभन्दा पहिला कुरा हामी यो दुईटा टर्म छुट्या दुईटालाई यसलाई छुट्याएर राख्छौ 1/3 + tan इन्वर्स 1/5 यो एउटा भयालो ताकि tan इन्वर्स x + tan इन्वर्स y को टर्ममा हामीले फर्मुला चाहिँ युज गर्न सक्छौ अब 1/7 + tan इन्वर्स 1/8 लाई एक ठाउँमा राखेर अब चाहिँ tan इन्वर्स x + tan इन्वर्स y को हामी फर्मुला युज गर्छौ है त अब tan इन्वर्स x को फर्मुला के हुन्छ भने x + y भनेको यसलाई चाहिँ हामी मानौ x भन्दियो भने यसलाई के भन्छौ y भन्दियो भने x + y भयो 1 - 1/3 * 1/5 हुन्छ यो भयो 1 - x y भयो है त साथीहरु अब यहाँ त्यसै गरी सेम सिमिलरली यहाँ पनि tan इन्वर्स 1/7 + 1/8 हुन्छ र 1 - 1/7 * 1/8 हुन जान्छ अब साथीहरु यसलाई चाहिँ हामी क्याल्कुलेसन गर्छौ क्याल्कुलेसन गर्ने तरिका आफ्नो आफ्नो हुन्छ अब त्यसैले म अब सिम्पल तरिकाले म क्याल्कुलेसन गरेर यहाँ देखाइदिन्छु साथीहरु एकदमै ध्यानपूर्वक हेर्नु यो 3 र 5 बाट के एलसीएम आउने हो भने 5 एलसीएम आउने हो भनेको 5 + 3 भनेको एकैचोटी 8/15 भइहालो यसलाई चाहिँ एलसीएम गर्छौ भने यो 15 - 1 भनेको 14/15 आउने हो अब यो चाहिँ क्याल्कुलेसन आफैले गर्ने साथीहरु एकदमै सिम्पल छ अब यहाँ चाहिँ tan इन्वर्स के हुन्छ भने 5 र 8 बाट 56 हुन्छ 56 यो 15/56 भइहालो एलाई एलाई चाहिँ एलसीएम गर्छौ भने 56 भने 55/56 भइहालो हस त अब यहाँ चाहिँ यो 15 यो 15 क्यान्सल हुन्छ यो 15 यो 56 56 क्यान्सल हुन्छ साथीहरु अब यहाँ चाहिँ tan इन्वर्स 8/14 बाँकी रह्यो अनि अर्को चाहिँ tan इन्वर्स के बाँकी रह्यो भने यो 56 56 भनेको 15/55 अब यसलाई सिम्पल बनाउँदा खेरि भयो नि त 7 × 14 भयो 4 × 7 यसलाई 5 × 3 जा भयो यो 11 भयो है त अब यसलाई चाहिँ हामीले यसरी लेख्न पायो 4/7 + tan इन्वर्स 3/11 अब साथीहरु सेम टु सेम tan इन्वर्स x + tan इन्वर्स y चाहिँ हामी के गर्छौ भने यहाँ फर्मुला युज गर्छौ सेम टु सेम यो 4/7 + 3/11 भइहालो 1 - 4/7 * 3/11 हुन्छ यिनीहरूलाई एलसीएम गरेपछि साथीहरु एकदमै ध्यानपूर्वक tan इन्वर्स 365/65 आउँछ अब यसलाई चाहिँ गर्दाखेरि के आयो भने tan इन्वर्स 1 आइदियो अब tan इन्वर्स 1 भनेकै के भइहालो भने π/4 भइहालो हाम्रो फाइनल चाहिँ यो प्रूफ भयो साथीहरु अब साथीहरु यसलाई चाहिँ स्क्रिनशट गर्न चाहनुहुन्छ भने म यसरी स्लाइड गर्दिरा छु एकदमै बिस्तारै बिस्तारै स्क्रिनशट गर्नु होला सबै सजिलो छ साथीहरु एकदमै ध्यानपूर्वक यसलाई चाहिँ स्लाइड गर्नु होला र यो चाहिँ π/4 चाहिँ हामीले प्रूफ गरिसक्यौ